सुप्रभात। सबैलाई स्वागत छ। आजको टपिक साझेदारी तथा समुदायमा आधारित विकास। साझेदारी पार्टनरशिप डेभलपमेन्ट भनेको के हो? यसको परिचय। सरकार र सरकार बाहेकका क्षेत्रहरूको संयुक्त तत्वावधानमा शर्त, सहमति तथा समझदारीका आधारमा सम्मिलित विकास प्रक्रियालाई साझेदारी विकास भनिन्छ। विकासको लागि आवश्यक पर्ने स्रोत, साधन, दक्षता र विशेषज्ञताको अभावलाई पूर्ति गर्ने राज्य र राज्य बाहेकका क्षेत्रहरूको विकास प्रक्रियामा लम्बिए, क्षितिजीय, विश्वव्यापी साझेदारी गरी समग्र शासन व्यवस्थामा नागरिक केन्द्रित गर्ने विकास नै साझेदारी विकास हो। साझेदारीको अवधारणा विशेष गरी व्यापारिक क्षेत्रसँग बढी प्रचलित छ, जसमा दुई वा दुईभन्दा बढी व्यक्ति, फर्म वा कम्पनीहरूले साझेदार तथा अंशीदारको हैसियतमा व्यापार व्यवसाय सम्पादन गर्दछन् र जोखिम वहन गर्ने र नाफाको समान सहभागिता जनाउँछन्। साझेदारी विकास हामी यसलाई यस्तै पनि भन्न सक्छौँ, सार्वजनिक सेवाको उत्पादन र वितरणमा सार्वजनिक, निजी र विकास साझेदारीहरू बीचको अर्थपूर्ण सहभागिता विस्तार गर्ने कार्य हो। साझेदारी विकास a long-term partnering relationship between the public and private sector to deliver service PP and book बनेछ। A range of possible relationships among public and private entities in the context of socio-economic infrastructures and other services. एसियन डेभलप ब्याङ्कले साझेदारी विकासलाई डिफाइन गरेको छ। A range of possible relationships among public and private entities in the context of socio-economic infrastructures and other services. विकास प्रक्रियामा विकासका लम्बिय साझेदारहरू, भर्टिकल पार्टनर्स, क्षितिजीय साझेदार, होरिजेन्टल पार्टनर्स र विश्वव्यापी साझेदार, क्रस बोर्डर पार्टनरहरू बीच लगानीमा, लाभको उपयोगमा र जोखिम वहनमा दीर्घकालीन जिम्मेवारी बाँडफाँड गर्ने पद्धति नै साझेदारी विकास हो। लगानीमा सरकारी, निजी क्षेत्र, जनता र विकासका विश्वव्यापी साझेदारहरूसँगको साझेदारीले पुँजी, प्रविधि, ज्ञान, सिप र अनुभवको अभावलाई पूर्ति गर्छ। यो साझेदारी विकास भनेको के हो? हामीले अहिलेसम्म पढेको साझेदारी विकास भनेको के हो? अब हामी साझेदारी विकासको अवधारणा कहिलेदेखि आयो त? साझेदारी विकासको अवधारणा सन् 1980 को दशकबाट 1980 को दशकबाट नयाँ सार्वजनिक व्यवस्थापनसँगै आएको, न्यू पब्लिक म्यानेजमेन्टसँगै आएको हो। सन् 1992 मा विद्यमान लेखक डेभिड ओसबर्न र टेड ग्याम्लरले इन रिइन्भेन्टिङ गभर्नमेन्ट नामक आफ्नो पुस्तकमा के लेखेका थिए? सार्वजनिक संस्थानहरूको निजीकरण, वैकल्पिक सेवा प्रवाह व्यवस्थापन करार जस्ता पद्धति मार्फत साझेदारीलाई प्राश्रय दिने विषयवस्तुलाई अगाडि ल्याएको देखिन्छ। र सन् 2002 मा आउँदासम्म घोषणा गरेको सहशताब्दी विकास लक्ष्यको MGSले घोषणा गरेको सहशताब्दी विकास लक्ष्यको एउटा लक्ष्यका रूपमा विश्वव्यापी साझेदारी भन्ने लक्ष्यको घोषणा पश्चात साझेदारी विकासको अवधारणा व्यापक रूपमा विश्वमाझमा कार्यान्वयन आएको हो। 2000 देखि लिएर 2015 सम्म 15 वर्षको लागि सहशताब्दी विकास थियो। त्यसमा एउटा लक्ष्य भनेको विश्वव्यापी साझेदारी भन्ने थियो। त्यसले गर्दा विकासको अवधारणामा व्यापक रूप आएको हो। हाल दिगो विकास लक्ष्यको 17 नम्बर
दिगो विकास लक्ष्यको सस्टेनेबल डेभलपमेन्टको गोल नम्बर 17मा विकासका लागि विश्वव्यापी साझेदारीको अवधारणाले अत्यन्त व्यापक बनाएको छ। 17 नम्बरको लक्ष्य यही हो कि विश्वव्यापी साझेदारी गरेर हामीले विकास गर्नुपर्छ भनेर। यसरी यसको अवधारणा आएको हो। यसको अवधारणामा भन्ने हो भने नाफामूलक पूर्वाधार निर्माणमा निजी क्षेत्रले बढी योगदान गर्छन् भने नाफामूलक पूर्वाधार निर्माणमा निजी क्षेत्रले बढी योगदान गर्छन् भने गैर नाफामूलक सामाजिक सांस्कृतिक लगायत विकास कार्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, समुदायमा आधारित सङ्गठन, नागरिक समाजले साझेदारी गर्छन्। नाफामूलकमा गैर सरकारी निजी क्षेत्रले धेरै लगानी गर्छ भने गैर नाफामूलक क्षेत्रमा सामाजिक सांस्कृतिक लगायतका विकासमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, समुदायमा आधारित सङ्गठन, नागरिक समाजले गर्छन्। आतंकवाद एवं विश्वव्यापी संगठन अपराध नियन्त्रण। आतंकवाद एवं विश्वव्यापी संगठन अपराध नियन्त्रण, वातावरण संरक्षण, जलवायु परिवर्तन अनुकूलन तथा दिगो विकास लक्ष्य प्राप्तिका लागि भन्ने विश्वभरि नै साझेदारी आवश्यक पर्छ। साझेदारी विकासका आवश्यक तत्त्व र सिद्धान्तहरू। आवश्यक तत्त्वहरू आवश्यक तत्त्वहरूमा सहकार, सहभागिता, ईमानदारिता, पारस्परिक सामूहिक उत्तरदायित्व, सामर्थ्य र सक्षमता, विश्वसनीयता, पारदर्शिता, सिद्धान्तहरू, जवाबदेहिताको सिद्धान्त इत्यादि पर्छन् भने यसैले यो साझेदारी विकासको अवधारणा अन्तर्गत हामीले हेर्नु हो भने साझेदारी विकासका तत्त्वहरू के हो? साझेदारी विकासका तत्त्व हेर्नु हो भने सहकार हुनु पर्यो, सहभागिता भयो, सहभागिता हुनुपर्छ, इमान्दार हुनु पर्यो, इमान्दारिता हुनु पर्यो, सबै उसको तत्त्व हो। पारस्परिक र सामूहिक उत्तरदायित्व हुन्छ, पारस्परिक मेलमिलाप राम्रोसँग हुनु पर्यो, सामूहिक उत्तरदायित्व सबैले दायित्व बोझ गर्न पर्यो, सामर्थ्य र सक्षमता, विश्वसनीयता, पारदर्शिता सबै साझेदारी विकासका आवश्यक तत्त्वहरू। साझेदारी विकासका आवश्यक सिद्धान्तहरू भन्ने भने साझेदारी विकासका सिद्धान्तहरू। साझेदारी विकासका सिद्धान्तहरू। साझेदारी विकासका सिद्धान्तहरू। जवाबदेहिताको सिद्धान्त, सहभागिताको सिद्धान्त, दिगो विकासको सिद्धान्त, समतामूलक विकासको सिद्धान्त, प्रतिस्पर्धात्मकताको सिद्धान्त, पारदर्शिताको सिद्धान्त, क्षमता विकासको सिद्धान्त, पूर्व अनुमान तथा दूरदर्शिताको सिद्धान्त। साझेदारी विकासका सिद्धान्तहरूमा जवाबदेहिताको सिद्धान्त पर्छ, सहभागिताको सिद्धान्त भयो, दिगो विकासको सिद्धान्त, दिगो विकास सस्टेनेबल हुनु पर्यो, सहभागी सबैको हुनु पर्यो, जवाबदेही हुनु पर्यो, समतामूलक विकास हुनु पर्यो, प्रतिस्पर्धात्मकताको सिद्धान्त, प्रतिस्पर्धी हुनु पर्यो, पारदर्शिता हुनु पर्यो, क्षमताको विकास हुनु पर्यो, पूर्व अनुमान तथा दूरदर्शिताको सिद्धान्त हुनुपर्छ। साझेदारी विकासका सिद्धान्तहरू। साझेदारी विकासको आवश्यकता, महत्त्व, औचित्य के छ? साझेदारी विकासको आवश्यकता के छ, महत्त्व के छ, यसको औचित्यता के छ हेर्ने हो भने सरकारसँगै भएको सीमित साधन स्रोतबाट आम नागरिकको भलाइ गर्ने। सरकारसँग भएको सीमित स्रोत साधनबाट आम नागरिकको भलाइ गर्नको लागि यसको आवश्यकता पर्छ, यसको महत्त्व हो। सार्वजनिक क्षेत्रको वैधानिकता, विश्वसनीयता र जवाबदेहिता कायम गर्ने। निजी क्षेत्रसँग भएको नतिजामुखी संस्कार, कार्यगत दक्षता, व्यावसायिकता र व्यवस्थापकीय कौशलताको उपयोग गर्ने। अन्तर्राष्ट्रिय जगतसँग रहेको पुँजी र प्रविधिलाई उचित संयोजन गरी दिगो विकास गर्नको लागि यसको आवश्यकता पर्छ। राष्ट्र निर्माण र सामाजिक आर्थिक रूपान्तरणका लागि सर्वपक्षीय सम्भावना र सक्षमताको उपयोग गर्ने। विकास प्रक्रियामा बहुपात्र प्रणालीको सुनिश्चितता गर्दै शासकीय सन्तुष्टि सृजना गर्ने। विकासमा नागरिक संलग्नता सुनिश्चित गर्ने। बहुपात्र प्रणालीको सुनिश्चित गर्दै शासकीय सन्तुष्टि सृजना गर्ने र विकासमा नागरिक संलग्नता सुनिश्चित गर्ने। उसको महत्त्व हो, आवश्यकता हो। राज्य बाहेक
विकासका साझेदारहरूको क्षमता विकास र प्रवर्धन गर्ने। राज्य बाहेकका विकासका साझेदारहरूको क्षमता विकास र प्रवर्धन गर्ने। विकासबाट उत्पन्न हुन सक्ने द्वन्द्वको सहज व्यवस्थापन गर्ने। विकासका लागि आवश्यक पर्ने पुँजीहरू निर्माण गर्नको लागि। प्राविधिक व्यवस्थापकीय क्षमता र सृजनशीलताको अभाव पूर्ति गर्ने। विकासलाई फलोत्पादी, दिगो र प्रभावकारी तुल्याउने। विकास प्रक्रियाको व्यवस्थापन र सञ्चालनलाई पारदर्शी एवं मितव्ययी तुल्याउँदै सुशासनयुक्त विकास व्यवस्थापन गर्ने। विकास प्रक्रियाको व्यवस्थापन र सञ्चालनलाई पारदर्शी एवं मितव्ययी तुल्याउँदै सुशासनयुक्त विकास व्यवस्थापन गर्ने। यो सबै साझेदारी विकासको आवश्यकता, महत्त्व र औचित्य हुन्। विकासबाट उत्पन्न हुने द्वन्द्वलाई सहज व्यवस्थापन गर्ने। साझेदारहरूको क्षमताहरूलाई विकास र प्रवर्धन गर्ने। प्रविधि व्यवस्थापकीय क्षमता र सृजनशीलताको अभाव पूर्ति गर्ने। विकासलाई फलोत्पादी, दिगो र प्रभावकारी तुल्याउने। यो सबै उसको साझेदारी विकासको महत्त्व र आवश्यकता हो। साझेदारी विकासका फाइदाहरू के छन्? साझेदारी विकासबाट हुन सक्ने फाइदाहरू। सार्वजनिक क्षेत्रलाई कस्तो फाइदा हुन्छ? सार्वजनिक क्षेत्रलाई कस्तो किसिमको फाइदा हुन्छ? पुँजीको उपलब्धता हुन्छ, विशेषज्ञताको उपयोग हुन्छ, सानो र गतिशील सरकारका लागि सहयोग हुन्छ, राजस्वमा योगदान हुन्छ, गुणस्तरीय सेवा हुन्छ, पूर्वाधार विकास हुन्छ, सार्वजनिक लगानीको वैकल्पिक प्रयोग हुन्छ। साझेदारी विकासका फाइदाहरू हुन्छ। यो सार्वजनिक क्षेत्रलाई हुने फाइदा हो। त्यसै गरी साझेदारी विकासबाट हुने निजी क्षेत्रलाई के फाइदा हुन्छ? पुँजी लगानीको अवसर हुन्छ, विकास अभियानमा सहभागिताको अवसर मार्फत गौरव अनुभूति हुन्छ, सामाजिक प्रतिष्ठा हुन्छ, मुनाफा आर्जनको अवसर हुन्छ। निजी क्षेत्रलाई हुने फाइदाहरू। साझेदारी विकासबाट हुने सेवाग्राही तथा आम नागरिकलाई हुन सक्ने फाइदाहरू के हुन्? हुन सक्ने फाइदाहरू के हुन्? गुणस्तरीय र भरपर्दो सेवा। गुणस्तरीय हुन्छ र भरपर्दो सेवा हुन्छ। सेवाग्राहीलाई फाइदा हुन्छ। पूर्वाधारमा पहुँच हुन्छ आम नागरिकको, सेवाग्राहीको। रोजगारीका अवसरहरू सिर्जना हुन्छन्, जुन आम नागरिकलाई अवसर हुन्छ, आम नागरिकलाई फाइदा हो। आय आर्जनका अवसर हुन्छन्। अब रोजगारी सिर्जना भइसकेपछि आय आर्जनको अवसर भइहाल्यो। गरिबी निवारण हुन्छ। आय आर्जन भएपछि गरिबी कम भइहाल्छ। समुन्नत जीवनस्तर हुन्छ। जीवनस्तर आय आर्जन भइसकेपछि जीवनस्तर पनि समुन्नत हुँदै जान्छ। यो सेवाग्राहीलाई, आम नागरिकलाई सेवाग्राही तथा आम नागरिकलाई हुने साझेदारी विकासबाट हुने फाइदाहरू। अब साझेदारी विकासका मोडल, तरिका के छन्? साझेदारी विकासका मोडल छ, तरिका छ। यसको पहिलो एउटा तरिका भन्यो भने एउटा तरिका छ व्यवस्थापन करार, म्यानेजमेन्ट कन्ट्र्याक्ट। यसमा के हुन्छ? सरकारले आफ्नो दायित्वको कुनै काम निश्चित रकम भुक्तानी गर्ने गरी निजी क्षेत्रसँग करार गरेर निजी क्षेत्रबाट नै गराउने प्रक्रिया हो। करार गर्छ, करार गरेर निजी क्षेत्रसँग करार गरेर निजी क्षेत्रबाट नै गराउने प्रक्रिया हो। यस्तो साझेदारी आयोजनाको व्यवस्थापन पूर्ण वा आंशिक रूपमा निजी क्षेत्रको नियन्त्रणमा रहन्छ। एउटा मोडल यहाँ हो व्यवस्थापन करार। अर्को मोडल भनेको सेवा करार, सर्भिस कन्ट्र्याक्ट भन्छ। सरकारले निजी क्षेत्रबाट प्रभावकारी रूपमा प्रवाह हुन सक्ने आफ्नो दायित्वभित्रको कुनै सेवा निजी क्षेत्रको सङ्गठन वा व्यक्तिलाई निश्चित सेवा शुल्क पाउने गरी करार दिने कार्य हो। यसलाई सेवा करार भन्छ। त्यसै गरी अर्को मोडल भन्यो भने निर्माण तथा हस्तान्तरण, बिल्ड एन्ड ट्रान्सफर। राज्य बाहेकका क्षेत्रले स्थापना तथा सञ्चालन गर्दा प्रभावकारी हुने पूर्वाधार वा अन्य संरचनाको निर्माण र निश्चित अवधिपछि सरकारले हस्तान्तरण गर्ने गरी राज्य बाहेकका क्षेत्रले स्थापना पनि गर्छ, सञ्चालन पनि गर्छ। पूर्वाधारको र संरचनाको निर्माण र निश्चित अवधिपछि सरकारले हस्तान्तरण गर्ने गरी गरिएको करार हो। यस्तो साझेदारीमा निजी क्षेत्रले पूर्ण वा आंशिक लगानी गर्न सक्छ र शर्तको अवधिपछि सम्पूर्ण ज्ञान, सम्पत्ति र संरचना राज्यलाई हस्तान्तरण गर्छ। यो निर्माण तथा हस्तान्तरण मोडल हो, तरिका हो। अर्को भनेको निर्माण, सञ्चालन तथा हस्तान्तरण, बिल्ड, अपरेट एन्ड ट्रान्सफर मोडल। यो करारमा के हुन्छ? यो मोडलमा के हुन्छ? यस्तो करार जुन हुन्छ,
करार अनुसार निजी क्षेत्र निर्माण गर्नुका साथसाथै निश्चित समयसम्म सञ्चालन गरी मुनाफा आर्जन गर्न समेत पाउनुहुन्छ। उसले निर्माण पनि गर्छ र निश्चित समयसम्म उसले सञ्चालन गरेर मुनाफा पनि आर्जन गर्छ र त्यो अवधि सकिसकेपछि अवधिपछि भने सबै स्वामित्व सरकारले हस्तान्तरण गर्नुपर्छ र राज्यका लगानी अभावका कारण वा सहजताका लागि यो तरिका अपनाइन्छ। राज्यको लगानीको अभाव छ, राज्यलाई लगानीको अभाव छ र सहजताको लागि पनि यो तरिका अपनाइन्छ। अर्को भनेको फेरि त्यो निर्माण सञ्चालन र हस्तान्तरण थियो। अघि हामी निर्माण सञ्चालन तथा हस्तान्तरण थियो, जसमा त्यसले सञ्चालन करारअनुसार निजी क्षेत्रले लगानी निर्माण गर्छ र निर्माण गरिसकेपछि निश्चित समयसम्म उसले मुनाफा आर्जन गर्न समेत पाउनुपर्छ भन्छ भने अर्को भनेको सेम त्यही छ, अलि डिफ्रेन्स छ। निर्माण हस्तान्तरण छ, बिल्ड ट्रान्सफर एन्ड अपरेट। त्यसमा थियो निर्माण सञ्चालन र हस्तान्तरण थियो। यसमा निर्माण हस्तान्तरण र सञ्चालन निजी क्षेत्रले बनाउने बित्तिकै राज्यलाई सुक्नुपर्ने तर लगानी उठाउने निश्चित समयसम्म मुनाफा आर्जन गर्ने र सञ्चालन गर्ने भन्ने पाउने गरी गर्ने करार हो। निजी क्षेत्रले बनाउने बित्तिकै राज्यलाई सुक्नुपर्ने तर लगानी उठाउने निश्चित समयसम्म मुनाफा आर्जन गर्ने र सञ्चालन गर्ने भन्ने पाउने गरी गर्ने करार हो। अर्को भनेको विकास सञ्चालन तथा हस्तान्तरण डेभलप अपरेट एन्ड ट्रान्सफर मोडल छ, तरिका छ। यसमा के हुन्छ, सरकारको स्वामित्वको कुनै संरचना वा पूर्वाधारलाई निजी क्षेत्रले मर्मत सुधार थप पुँजी लगानी आधुनिकीकरण आदि गरी विकसित र बहुउपयोगी बनाऊ सञ्चालन गर्ने र लगानी बराबरको मुनाफा आर्जन भएपछि सरकारलाई हस्तान्तरण गरिने करार हो। विकास पनि उसले गर्छ, संरचना निजी क्षेत्रले मर्मत पनि गर्छ। सरकारको कुनै पनि स्वामित्वलाई संरचना पूर्वाधार निजी क्षेत्रले मर्मत सुधार थप पुँजी लगानी आधुनिकीकरण गरी त्यसलाई बहुउपयोगी बनाई र लगानी बराबरको मुनाफा आर्जन गरिसकेपछि फेरि त्यो सरकारलाई हस्तान्तरण गर्ने करार हो। यो भनेको साझेदारी विकासको अर्को तरिका हो, अर्को मोडल हो। फेरि हामीले अर्को मोडल हेर्नु भने पट्टन निर्माण सञ्चालन तथा हस्तान्तरण लीज बिल्ड अपरेट ट्रान्सफर। सरकारी सम्पत्ति जग्गा वा प्राकृतिक स्रोत निजी क्षेत्रले निश्चित समयका लागि भाडामा लिने र उक्त स्थानमा आफ्नै लगानीमा पूर्वाधार तथा संरचना निर्माण गर्ने, आफैले सञ्चालन गरी मुनाफा आर्जन गर्ने र त्यसपछि पुनः सम्पूर्ण स्वामित्व नेपाल सरकारले हस्तान्तरण गर्ने करारलाई एलबिओटी, त्यही भनेको लिज बिल्ड अपरेट ट्रान्सफर भनिन्छ। अर्को भनेको निर्माण स्वामित्वीकरण सञ्चालन तथा हस्तान्तरण बिल्ड ओन अपरेट ट्रान्सफर बुट भन्छन्, बुट करार। निजी क्षेत्रले आफ्नै लगानीमा पूर्वाधार तथा उद्योग बनाउने, सबै स्वामित्व आफैले लिने, सञ्चालन गरी मुनाफा आर्जन गर्ने र लगानी उठेपछि सबै स्वामित्व समेत सरकारले हस्तान्तरण गर्ने करारलाई बुट करार हो, बुट करार यसलाई भन्छन्। पीपीपी सार्वजनिक पब्लिक सरकार भयो, सार्वजनिक क्षेत्र वा सरकार तथा निजी क्षेत्रका प्राइभेट क्षेत्रका बीचमा गरिने साझेदारीलाई 3P पीपी भनिन्छ। यो सार्वजनिक सफल द्विपक्षीय साझेदारको मोडल हो। यसमा सरकार पनि हुन्छ, सार्वजनिक क्षेत्र पनि हुन्छ र निजी क्षेत्र पनि हुन्छ। सोही भएर यसलाई एउटा सफल मोडलको रूपमा लिइन्छ। 4P सरकार, निजी क्षेत्र प्राइभेट, समुदाय भनेको पब्लिक अर्थात् जनताहरू समेतको साझेदारी पार्टनरसिपलाई एए मोडल भनिन्छ। यसलाई एएए मोडल पनि भनिन्छ। नेपालमा माथिल्लो तामाकोसी, चिलेमे लगायतका जलविद्युत परियोजनामा यस मोडलको प्रयोग भएको छ। यो साझेदारी विकासको तरिका अथवा मोडलहरू पीपीपी 3P 4P। अब चाहिँ साझेदारी विकासका विशेषता। हामीले अहिलेसम्म के पढ्यौँ, साझेदारी विकास भनेको के हो, साझेदारी विकासको अवधारणा कहाँदेखि आयो, त्यसको आवश्यक तत्त्वहरू के हुन्, सिद्धान्त के हो र साझेदारी मोडलका साझेदारी विकासका तरिका अथवा मोडलहरू के हुन्। अब हामीले पढ्ने भनेको साझेदारी विकासका विशेषता। साझेदारी विकासका विशेषताहरू के हुन्। साझेदारी विकासले विकासको बहुआयामिक विषय र बहुपक्षीय साझेदारीको आवश्यकता दर्शाउँछ। दिगो विकासका लागि बहुपक्षीय सहयोग, सामान्य सहकार, सहलाभ र सह जिम्मेवारीको विषय हो, यसको विशेषता हो, यसलाई चिनाउने हो। साझेदारी विकासले विकासको बहुआयामिक विषय र
बहुपक्षीय साझेदारीहरूको आवश्यकतालाई दर्शाउँछ, देखाउँछ। दिगो विकासका लागि बहुपक्षीय सहयोग, सामान्य सहकार, सहलाभ र सहजिम्मेवारीको विषय हो। यसले यसले भनेको साझेदारी विकासले विकासका लम्बीय, क्षितिजीय र विदेशी साझेदारहरू बिच सन्तुलन ल्याउँछ। सबै क्षेत्रमा रहेको ज्ञान, सिप, क्षमता, अनुभव र पुँजीको सञ्चालन गरी अत्यधिक लाभ दिलाउँछ। क्षमता र दक्षताको संयोजन पनि हो। साझेदारी विकास दक्षता र क्षमताको संयोजन पनि हो। विकास कार्यमा अन्तर्निर्भरता र पारस्परिकता अभिवृद्धिको माध्यम पनि हो। यो यसको विशेषता हो। सबै गराउँछ यसले। निर्भरता पनि गराउँछ, पारस्परिकताको वृद्धि पनि गराउँछ। अर्को भनेको हामीले हेर्ने त्यसै गरी विकास प्रक्रियामा सिक्ने, सिकाउने र सुधार गर्ने सामूहिक र निरन्तर प्रयास हो। साझेदारी विकासको विशेषता यो हो। दीर्घकालीन रूपमा जिम्मेवारीको बाँडफाँड गर्छ, विश्वास र सम्मानमा आधारित हुन्छ, संयुक्त रूपमा निर्णय निर्माण गरिन्छ, शक्ति सन्तुलन कायम गर्छ, समता, पारस्परिकता र दायित्व निर्वाहमा टिकेको हुन्छ। यो यसको साझेदारी विकासको विशेषता हो। अब साझेदारी विकासमा रहेका विद्यमान समस्याहरू के साझेदारी विकासमा के कस्ता समस्याहरू देखा परिरहेका छन्? जिम्मेवारी र उत्तरदायित्व समुचित रूपमा निर्वाह नहुने, अहिले यही देखिन्छ। साझेदारी अभ्यासको अभाव छ, विश्वासको सङ्कट छ, विश्वास छ या छैन। सबभन्दा भन्छ नि त्यहाँ संसारको सबभन्दा महँगो चिज भनेको ट्रस्ट हो। आजभोलि विश्वास हो, विश्वास भन्छ। सुरक्षित लगानीको वातावरणको अभाव छ। व्यावसायिक लगानीका लागि एकद्वारे सेवा प्रभावको कमी छ। उसको समस्या विद्यमान समस्या हो। प्रतिस्पर्धात्मक लगानीको वातावरणको अभाव छ। अवसरहरू होल्ड गरेर बस्ने प्रवृत्तिमा नियन्त्रणको अभाव छ। अवसरहरू होल्ड गरेर बस्ने, कमजोर वित्तीय क्षेत्रका कारण लगानी स्रोत जुटाउन कठिन छ। सुदृढ अनुगमन र नियमनको अनुगमन पनि भएको छैन, नियमन पनि त्यसको पनि अभाव छ। कानुनी र नीतिगत व्यवस्था अस्पष्ट र अपर्याप्त छन्। यसको विद्यमान समस्याहरू। अब नेपालमा साझेदारी विकासका अवसर के छ, सम्भावना यहाँ के छ? सरकार, यसको हेरौँ, सरकार नियमनकारी भूमिकामा सीमित हुनुपर्छ भन्ने मान्यता छ। साझेदारी विकासका लागि पर्याप्त नीतिगत व्यवस्था छ। निजी क्षेत्रप्रतिको भरोसा र विश्वासमा क्रमशः वृद्धि हुँदै गइरहेको छ। सरकारको एक्लो प्रयासबाट जनचाहना सम्बोधन हुन कठिन छ। त्यसैले सबैलाई मिलाएर हिँड्नुपर्छ, उसको सम्भावना छ। निजी तथा गैर सरकारी क्षेत्र सेवा र विकासको प्रभावमा आकर्षित हुँदै जानु, जनमानसमा सशुल्क तर सुलभ र छनौटपूर्ण सेवाको माग बढ्दै जानु, शुल्क तिर्ने, सुलभ पनि हुने तर छनौट सेवाको माग बढ्दै गइरहेको छ। निजी तथा गैर सरकारी क्षेत्र तुलनात्मक रूपमा प्रतिस्पर्धी हुने, निजी क्षेत्र र गैर सरकारी क्षेत्रमा तुलनात्मक रूपमा प्रतिस्पर्धी हुँदै गइरहेका छन्। उसको सम्भावना छ नेपालमा। अब साझेदारी विकासलाई हामीले अझ थप प्रभावकारी तुल्याउने हो भने, अझ थप प्रभावकारी बनाउने हो भने त्यसलाई के उपायहरू गर्नुपर्छ? कानुनी र नीतिगत स्पष्ट गरिदिने, नियमन र अनुगमनमा प्रभावकारिता ल्याउनुपर्छ। टाइममा नियमन हुन पर्यो, अनुगमन हुन पर्यो, पृष्ठपोषण दिनु पर्यो, लगानी मैत्री वातावरण बनाउनु पर्यो। उसको उपाय हो बनाउनुपर्छ। लगानीकर्ताका लागि एकद्वारे सेवा हुनु पर्यो। यो होइन कि यता त्यो कार्यालय 5वटा कार्यालय धाओस्, एक ठाउँमा सबै कुरा हुनु पर्यो। लगानीको सुरक्षाको प्रत्याभूति दिलाउन सक्नु पर्यो। नागरिक समाजको सशक्तिकरण गर्नु पर्यो। स्थानीय निजी र गैर सरकारी संस्थाहरूको क्षमता विकास गर्नु पर्यो। साझेदारहरू बीच विश्वासको वातावरण सिर्जना गराउनु पर्यो। साझेदारी नीतिको प्रवर्धन र सम्भावनाहरूको खोजी गर्नु पर्यो। साझेदारी अभियानमा नागरिकहरूको सहभागिता र भूमिकाको सुनिश्चितता, स्थानीयतादेखि नै साझेदारी अवधारणाको प्रवर्धन हुनु पर्यो। स्थानीय निजी संस्थाहरूको क्षमता विकास र सशक्तिकरण, पुँजी बजारको विस्तारीकरण र सुदृढीकरण गर्नु पर्यो। यो हामीले साझेदारी विकासलाई थप प्रभावकारी बनाउने हो भने यी सबै उपायहरू हामीले गर्नुपर्ने हुन्छ। अहिले वर्तमानमा अब आउँछ त्यो साझेदारी विकास भनेको के थियो भने, अब समुदायमा आधारित विकास अर्को टपिक छ। यसमा दुईटा टपिक छ।
एउटा साझेदारी विकास भनेको के हो, अर्को भनेको समुदायमा आधारित विकास के हो। अब हामीले यसो हेर्छौँ समुदायमा आधारित विकास भनेको के हो। समुदायमा आधारित विकास सम्पूर्ण समुदायको राम्रो जीवन अभिवृद्धि गर्ने एउटा आन्दोलन हो जसमा समुदायको सहभागिता रहन्छ। यो समुदायको राम्रो जीवन अभिवृद्धि गर्नको लागि गर्ने एउटा आन्दोलन हो जसमा समुदायको सहभागिता रहन्छ। संयुक्त राष्ट्र संघले यसलाई कसरी परिभाषित गरेको छ, सामुदायिक विकास भनेको त्यस्ता प्रक्रियाहरू हुन् जस अनुसार जनता र सरकारी अधिकृतहरूको प्रयासलाई समुदायको आर्थिक, सामाजिक र सांस्कृतिक सुधारका लागि संयुक्त रूपमा प्रयोगमा लगाइन्छ। समुदायहरूलाई राष्ट्रिय जीवनमा समावेश गरेर यिनै समुदायहरूबाट राष्ट्रिय उत्थानमा योगदान दिलाउनका लागि मद्दत पुर्याइन्छ। संयुक्त राष्ट्र संघले यसरी डिफाइन गर्यो। त्यसै गरी सन् 1948 भएको क्याम्ब्रिज कन्फरेन्स भएको थियो। क्याम्ब्रिज कन्फरेन्सले यसले कसरी डिफाइन गरेको छ भने सामुदायिक विकास समुदायको जीवन स्तर वृद्धिको लागि जनताकै तत्परताद्वारा चलाइएको अभियान हो। यदि समुदायमा यस्तो किसिमको तत्परता नआउने भएमा सामुदायिक विकासको अभियानलाई सक्रिय र उत्साहित गर्न प्रेरणा जगाउने विधिहरूको प्रयोग गर्नुपर्दछ। सन् 1948 भएको क्याम्ब्रिज कन्फरेन्सले यसरी समुदायमा आधारित विकासलाई डिफाइन गरेको छ। समुदायमा अर्को भन्यो भने कसरी हो, समुदायमा आधारित विकास भनेको समाजले एकबद्धता बनाउँदै समाजका मूल्य, मान्यता र अभ्यासहरूद्वारा समस्या र कठिनाइहरूको समाधान गर्नेलाई पद्धतिलाई बुझिन्छ। यो पनि सामुदायिक विकास आधारित विकासको डिफिनेसन हो। अर्को भन्दै भने स्थानीय बासिन्दा वा उनीहरूका संस्था मार्फत प्राथमिकताका क्षेत्र र सामाजिक मूल्य मान्यतालाई केन्द्रबिन्दुमा राखी सामाजिक, आर्थिक एवं भौतिक विकासको उद्देश्य पूरा गर्ने साझा अभियान नै सामुदायिक विकास हो। स्थानीयताको सम्भाव्यता र आवश्यकता अनुरूप आर्थिक, सामाजिक र भौगोलिक सन्तुलनका साथै समन्वयमा आधारित विकासको अवधारणा नै समुदायमा आधारित विकास हो। सामुदायिक विकास एक प्रक्रिया, तरिका, कार्यक्रम र आन्दोलन पनि हो। सामुदायिक विकासको अवधारणा कहाँदेखि आयो त? सामुदायिक विकासको अवधारणा भन्यो भने दोस्रो विश्वयुद्धसँगै ब्रिटिस सरकारद्वारा प्रसारमा ल्याइएको हो। प्रट र बाइडेनका अनुसार सामाजिक र भौतिक पूर्वाधारको सृजना गर्दै आत्मनिर्भरताका माध्यमबाट केन्द्रीय सरकारको उद्देश्य पूर्तिका निम्ति ग्रामीण तथा शहरी क्षेत्रको श्रमशक्तिलाई परिचालन गर्ने उद्देश्यले सामुदायिक विकासको अवधारणा आएको हो। सामुदायिक विकास सम्बन्धी अवधारणाको प्रयोग सर्वप्रथम अफ्रिकी राष्ट्र घानामा गरिएको पाइन्छ। सामुदायिक विकास सम्बन्धी अवधारणाको प्रयोग सर्वप्रथम अफ्रिकी राष्ट्र घानामा प्रयोग गरेको पाइन्छ। सन् 1950 को दशकमा सामुदायिक विकासको अवधारणालाई भारतको राष्ट्रिय विकास योजनाका रूपमा प्रयोग गरिएको थियो। यो यसको अवधारणाहरू सामुदायिक विकासको अवधारणा हो। अब समुदायमा आधारित विकासका सिद्धान्त हेर्नु भने यसको सिद्धान्तहरू के छन्? मानव अधिकारको सिद्धान्तले के भन्छ? राज्यको तल्लो तहदेखि नै मानव अधिकारको संरक्षण, सम्वर्धन हुनुपर्छ र प्रत्येक नागरिकले विकासको आवश्यकता छनौट गर्ने, त्यसमा सहभागी हुने र उनीहरूलाई न्यूनतम सेवा र पूर्वाधार सुनिश्चित हुनुपर्छ भन्ने मान्यताबाट निर्देशित छ मानव अधिकारको सिद्धान्त। त्यसै गरी अर्को सिद्धान्त भनेको सामाजिक न्यायको सिद्धान्त। विकासको प्रतिफल सक्षमतामूलक
विकासको प्रतिफल समतामूलक र न्यायोचित रूपमा वितरण हुनुपर्छ भन्ने मान्यताबाट निर्देशित छ। शाखाकृतको तृतीय समसामयिक विषय हो सामाजिक न्यायको सिद्धान्त। अर्को सिद्धान्त भन्यो भने सहभागिताको सिद्धान्त छ। समुदायमा आधारित विकासका सिद्धान्तमा हामीले पढेको मानवाधिकारको सिद्धान्त, सम सामाजिक न्यायको सिद्धान्त, अब हेर्नु भने सहभागिताको सिद्धान्त। सहभागिताको सिद्धान्तले के भन्छ, विकास प्रक्रिया र प्रतिफलको वितरणमा सरोकारवालाहरूको सहभागिता सुनिश्चित हुनुपर्छ भन्ने मान्यताबाट निर्देशित छ। त्यसै गरी सशक्तिकरणको सिद्धान्त, आम नागरिक र खास गरी समाजका सीमान्तकृत वर्गको सशक्तिकरण हुनुपर्छ भन्ने त्यो मान्यताबाट निर्देशित सशक्तिकरणको सिद्धान्त छ। आधारभूत आवश्यकताको सिद्धान्तले आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्ने, उनीहरूको परिचालन र सहभागिताबाट सहज हुन्छ भन्ने मान्यता राख्छ। समुदायमा आधारित विकासकै सिद्धान्तमा आत्मनिर्भरताको सिद्धान्त छ। स्थानीय स्रोत र साधनको प्रयोग मार्फत विकासका प्रक्रियालाई आत्मनिर्भर तुल्याउनु पर्दछ र स्थानीय समुदायलाई क्षमता विकासका माध्यमबाट आत्मनिर्भर बनाउन सकिन्छ भन्ने मान्यता राख्दछ। स्रोत र साधनमाथि पहुँचको सिद्धान्त, स्रोत र साधनमाथि समान पहुँच हुनुपर्छ भन्ने मान्यता राख्छ। सामुदायिक सक्रियताको सिद्धान्त, सामुदायिक चासो र सक्रियतालाई प्रवर्धन गर्ने यस्तो विकास प्रक्रिया अगाडि बढाइन्छ, यसको सिद्धान्त हो। समुदायमा आधारित विकासका सिद्धान्तमा अधिकतम जनसहभागिताको सिद्धान्त, विकासको उपभोक्ता समुदाय भएकोले अधिकतम जनसहभागिता अपरिहार्य हुन्छ, यसले भन्छ। अधिकारवादी सिद्धान्त, समुदायमा आधारित विकास जनता र समुदायको अधिकारको विषय हो भन्ने मान्यता राख्छ यो सिद्धान्तले। समुदायमा आधारित विकासका चरित्र हेर्नु भने चरित्र विकासका सबै चरणमा समुदायको सहभागिता, विकास क्रियाकलापको स्वयं व्यवस्थापन हुनुपर्छ, स्थानीय स्रोत साधनको परिचालन हुनु पर्यो, यसको चरित्र हो। पारदर्शिता र सदाचारी व्यवहार, विकास क्रियाकलापमा स्वामित्व भाव, समुदायद्वारा नै विकास क्रियाकलापको सम्भार, प्रतिफलको न्यायोचित वितरण र दिगो विकास, यो समुदायमा आधारित विकासको चरित्र हो। अब समुदायमा आधारित विकासको उद्देश्य हुने भने सीमान्तकृत वर्गको सशक्तिकरण गर्ने हो, जन सहभागिता, जवाबदेहिता र पारदर्शिताको सुनिश्चितता, सदाचारिताको प्रवर्धन, दिगो विकास, स्थानीय स्रोतको परिचालन, समुदायको सहभागिता, विकास कार्यको स्वामित्व भाव, समुदायको आवश्यकताको सम्बोधन, उद्यमशीलता मार्फत आत्मनिर्भरता, सामुदायिक सद्भाव, विकासका साझेदारिता त शक्ति हस्तान्तरण र प्रयोग, यो सबै समुदायमा आधारित विकासका उद्देश्य हुन्। समुदायमा सहभागिता हुनु पर्यो, स्वामित्व हुनु पर्यो, आवश्यकताको सम्बोधन हुनु पर्यो, उद्यमशीलमा अथवा आत्मनिर्भरता हुनु पर्यो, विकासमा साझेदारिता, शक्ति हस्तान्तरण र प्रयोग हुनु पर्यो, यो उसको उद्देश्य हो। अब सामुदायिक विकासका क्षेत्र हेर्नु भने क्षमता विकास, सामाजिक चेतना र जागरण, स्रोत पहिचान, संरक्षण र परिचालन, विवाद समाधान र द्वन्द्व न्यूनीकरण, स्थानीयतामा पुँजी निर्माण, परम्परागत र गलत सामाजिक क्रियाकलापको न्यूनीकरण, स्थानीयतामा सामाजिक व्यवस्थापन, स्थानीयतामा विकास व्यवस्थापन, स्थानीयतामा पूर्वाधार निर्माण, यो सामुदायिक विकासको क्षेत्र हो। सामुदायिक विकासका सबल पक्ष हामीले हेर्नु भने रोजगारी सृजना गर्छ, गरिबी निवारण गर्छ, स्थानीय आवश्यकताको सम्बोधन गर्छ, सामाजिक आर्थिक र सांस्कृतिक जीवन स्तरको उत्थान गर्छ, आयको समान वितरण, स्रोत साधनमा पहुँच, सहभागिता र दिगो विकास, आत्मनिर्भरता, स्वावलम्बन, हार्दिकता र एकताको भाव हुन्छ भन्ने यसको सामुदायिक विकासका सबल पक्ष हुन् भने अब नेपालमा समुदायमा आधारित विकासका केही अभ्यासहरू हेर्नु भने सामुदायिक वनको अभ्यास भएको छ, सामुदायिक खानेपानी, समुदायमा आधारित सिँचाइ कार्यक्रम, स्थानीय पूर्वाधार विकास कार्यक्रम, समुदायिक विकास कार्यक्रम, फोहोर मेला व्यवस्थापन तथा सरसफाई कार्यक्रम, बस्ती विकास कार्यक्रम, साना किसान विकास कार्यक्रम,
ग्रामीण विकास कार्यक्रम, ग्रामीण महिलाका लागि उत्पादन कर्जा कार्यक्रम, गरिबी निवारणसँग सम्बन्धित कार्यक्रम, स्थानीय सहकारी, सीमान्तकृत वर्ग सशक्तिकरण लगायतका विभिन्न कार्यक्रमहरू नेपालमा यो अभ्यासको रूपमा भइरहेका छन्। अब समुदाय विकास कार्यक्रमका समस्या अथवा कमजोरीहरू के हुन्? 90को दशकपछि पछिल्लो आधुनिक अवधारणाको अभ्यासको कमी भएको छ। स्थानीय ठुला बडाहरूद्वारा लोकल इलाइट प्रभावित छ। समुदायको वा कमजोर चेतना स्तरका कारण जवाबदेहिता र पारदर्शिताको अभ्यास कमजोर छ। समुदायमा आधारित विकासको अवधारणाप्रति राज्य उत्साहजनक रूपमा अगाडि आउन सकेको छैन। समुदायमा प्रविधि ज्ञान र क्षमताको सर्वथा अभाव छ। राजनीतिक विभाजनले नकारात्मक असर पारेको छ। समस्या छ यो सम्बन्धी कमी कमजोरी, सहभागिताको अवस्था कमजोर छ। स्थानीय सामुदायिक संस्थामा नेतृत्व तीव्र विवाद देखिन्छ। स्थानीयताको जनशक्ति पलायनको अवधारणामाथि नै चुनौती सिर्जना गरेको छ। आन्तरिक बसाइसराईले समुदाय कमजोर हुँदै गएको छ। स्थानीय स्रोत साधन परिचालनको सट्टा परनिर्भरता बढ्दै गएको देखिन्छ। सामुदायिक संस्था गठन, सञ्चालन र व्यवस्थापनमा नीतिगत विविधता र अस्पष्टता देखिन्छ। सबै कुरा समस्या हो। अब यसलाई थप प्रभावकारी बनाउन सामुदायिक विकासलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भने थप प्रभावकारी अथवा प्रभावकारी कसरी बनाउन सकिन्छ? प्रभावकारी बनाउन कसरी सकिन्छ भने प्रभावकारी बनाउन सकिन्छ। समुदाय विकासलाई कसरी थप प्रभावकारी बनाउन सकिन्छ? प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने हेर्नु भने समुदायको सिप र क्षमता वृद्धि गरी प्रविधि हस्तान्तरण गर्ने र समुदायलाई सक्षम बनाउने, स्थानीयतामा सङ्घ संस्था दर्ता सम्बन्धी विषयमा एकरूपता, कार्यक्रम प्रक्रिया सरलीकरण गर्ने, सामाजिक परिचालन मार्फत सचेतना अभिवृद्धि गर्ने र सङ्गठित हुने बानीको विकास गर्ने, स्रोत साधन परिचालनमा समुदायको पहुँच बढाउने गरी विशेष कार्यक्रम सञ्चालन गर्ने, स्थानीयताका योजना कार्यान्वयन र सञ्चालनको स्वामित्व समुदायलाई नै हस्तान्तरण गर्ने। त्यहाँको योजनाको कार्यान्वयन र सञ्चालन स्वामित्व त्यही समुदायलाई नै हस्तान्तरण गर्ने हो। समुदायमा सामूहिक नेतृत्व प्रवर्धन गर्दै जाने, लक्षित वर्गको सहभागितालाई थप सुनिश्चित बनाउँदै लैजाने, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले सामुदायिक सङ्गठनहरूसँग समन्वय गरेर मात्र कार्यक्रम लैजाने सक्ने नीतिगत व्यवस्था गर्ने, विकास अभियानमा सामूहिक संस्थाको भूमिका स्पष्ट गरी सहभागिता र कुशल नेतृत्वलाई प्रवर्धन गर्ने। अब नेपालमा भएका साझेदारी विकास तथा सामुदायिक विकासका लागि दुईटै साझेदारी हामीले पढेको साझेदारी तथा सामुदायिक विकास, माथि पढेको साझेदारी विकास र यो भनेको सामुदायिक विकासका लागि नेपालमा भएका व्यवस्थाहरू के छन्? अब नेपालको संविधान मार्फत राष्ट्रिय विकासमा स्वदेशी लगानीका साथै वैदेशिक पुँजी र प्रविधिलाई प्राथमिकता दिने विषयको उजागर गरिएको छ। 8औं पञ्चवर्षीय योजना कालदेखि साझेदारी विकास नीतिको अवलम्बन गरिएको छ। निजीकरण 2050 कार्यान्वयनमा रहेको छ। स्थानीय सरकार सञ्चालन मार्फत विकास निर्माण र सेवा प्रवाहमा निजी क्षेत्रलाई सहभागिता हुने प्रोत्साहन गर्ने नीति छ। सार्वजनिक पूर्वाधार संरचना निर्माण, सञ्चालन तथा हस्तान्तरण सम्बन्धी नीति 2057 कार्यान्वयनमा रहेको छ। करा निर्देशिका 2059 र सार्वजनिक निजी साझेदारी नीति 2060 कार्यान्वयनमा छ। पूर्वाधार संरचनाको निर्माण तथा सञ्चालनमा निजी लगानी सम्बन्धी 2063 कार्यान्वयनमा छ। सार्वजनिक निजी साझेदारी सुझाव समितिको प्रतिवेदन 2063 को कार्यान्वयन, सार्वजनिक खरिद 2063 तथा नियमावली 2064 कार्यान्वयनमा छ। लगानी बोर्डको गठन र क्रियाशीलता छ। 15औं पञ्चवर्षीय योजना मार्फत निर्दिष्ट लक्ष्य र उद्देश्य हासिल गर्ने सार्वजनिक निजी साझेदारी नीति अवलम्बन गर्ने प्रतिबद्धता रहेको छ। अब त 16 योजना आइसकेको छ, 16 योजनाको खाका आइसकेको छ। अब त्यही हुन्छ। ल आजलाई यति, अर्को पटक अर्को विषय लिएर उपस्थित हुनेछौँ। अहिलेलाई सम्पूर्ण साथीहरूलाई धन्यवाद छ। अहिलेलाई यति। हस्, हेभ अ गुड डे।